कति बेलासम्म यो चलाउने हो भन्ने कुराको युजर गाइडलाइन दिनुपर्छ। अब जस्तो कि हामीले सुरुमा कुनै पनि एप्लेट बनाउँदैछौँ भने त्यो बनाउनुको उद्देश्य के हो त्यो लेख्नुपर्ने हुन्छ, लर्निङ अब्जेक्टिभ के हो। अनि त्यहाँ लर्निङ अब्जेक्टिभ हामीले जे जुन हामी यहाँ एप्लेट बनाउँछौँ त्यो एप्लेट बनाउनुको उद्देश्य के हो, त्यो जसबाट हामीले सिकाउन खोजेको कुरा के हो भनेर सुरुमा लेख्नुपर्छ। अनि त्यस पछाडि त्यो चलाउन त्यो कसरी, जसरी एउटा नयाँ मेडिसिन लिएर आइयो भने त्यसमा युजर गाइडलाइन कसरी प्रयोग गर्ने मेडिसिन भनेर दिएको हुन्छ, त्यसरी नै हामीले बनाएको यो एप्लेट हाम्रा विद्यार्थी भाइ बहिनीहरूले कसरी प्रयोग गर्ने भन्नका लागि हामीले त्यहाँ लेखिदिनुपर्छ। जस्तो यहाँ अहिले मैले कसै यो डियर लर्नर फर्स्ट अफ अल क्लिक रिसेट बटन राइट योर एन्सर इन एन्सर बक्स भनेर भने एन्सर बक्स येल्लो कलरमा छ भनेर भने, अनि त्यस पछाडि क्लिक न्यू क्वेसन फर न्यू क्वेसन्स, अनि कति बेलासम्म यो ट्राई गर्ने भन्दा ट्राई दिस एक्टिभिटी अन्टिल यु गट फाइभ मार्क्स के अरे फाइभ स्कोर भनेर भने भनिसके पछाडि यो एक्टिभिटी के अरे यो एप्लेट मैले राखेँ। स्टुडेन्टले सबभन्दा पहिला रिसेट क्लिक गर्छन्, अनि त्यस पछाडि आफ्नो एन्सर यहाँ हाल्छन्, एन्सर हालेर ट्राई गर्छन्। त्यो बिग्रियो भने फेरि अनि अर्को क्वेसनको लागि फेरि ट्राई गर्छन्, अनि फेरि यसरी त्यो क्वेसन हाल्छन्। यो बनाइयो, अब बनाइसके पछाडि पछाडि हामीले यो गरिसके पछाडि यो रेन्डमाइज क्वेसन पछाडि एउटा तलपट्टि ओपन र मल्टिपल चोइस क्वेसन दिनुपर्ने हुन्छ। जस्तो कि यहाँ लास्टमा लेखिएको छ टेस्ट योर अन्डरस्ट्यान्डिङ भनेर, वाट इज द सम अफ फाइभ एप्पल एन्ड एट एप्पल भनेर लेखियो, बच्चाले यहाँ एन्सर लेख्न पाउँछन्। अनि तल मल्टिपल चोइस क्वेसन, हाम्रो कुनै पनि एप्लेट कम्प्लिट हुनको लागि हामीले त्यो एप्लेटको इन्ट्रोडक्सन, लर्निङ अब्जेक्टिभ होइन, युजर गाइडलाइन, अनि लास्टमा इभ्यालुएसनको लागि केही कुराहरू लेख्नुपर्ने हुन्छ। अनि लास्टमा यहाँ यो यिनीहरूमध्ये एउटामा बच्चाहरूले टिक लगाएर छोड्छन्, अनि त्यो मिल्यो कि मिल्दैन भनेर चेक गर्छन्। बच्चाहरूको हातमा पुग्दाखेरि यो कस्तो देखिन्छ त भन्ने कुराको छलफल आज हामी गर्छौँ र यस्तै एउटा बनाउँछौँ। सबभन्दा इम्पोर्टेन्ट कुरा यो हो, हामीले आफूले केही बनाउन जानेनौँ भने पनि यो अनलाइनमा जे जे फेला पर्छ अरूले बनाएका चिजहरू प्रयोग गर्न जाने भने पनि पुग्छ क्या, त्यति धेरै छ यहाँ। जस्तो यो राइट टप कर्नरमा हजुरहरूले हेर्नुभयो भने यहाँ क्रिएट क्लास भनेर लेखेको हुन्छ। जब म त्यो क्रिएट क्लास क्लिक गर्छु एउटा क्लास क्रिएट हुन्छ, त्यो लिङ्क हजुरहरूलाई दिन्छु, अनि हजुरहरू त्यहाँ कन्टेन्ट बनेर आउनुहुन्छ। अहिले सँगसँगै नगर्नुहोस्, अहिले मैले भनेको मात्रै सुन्नु अनि हजुरहरूले पछि गर्नु होला हुन्छ। अहिले म के भन्दैछु एक किसिम स्टुडेन्टलाई हामीले दिँदा कस्तो देखिन्छ भन्ने कुरा म अहिले जोड्दैछु। त्यसको लागि हामीले के गर्दैछौँ अहिले भने मेरो स्क्रिनमा हेर्नुभयो भने क्रिएट क्लास भनेर लेखेको हुन्छ जुनसुकै एक्टिभिटीमा। अहिले रहेनछ भने हामीले कहाँ छ खोजौँला मिलेर। मैले यो क्रिएट क्लास क्लिक गरेँ, जब क्रिएट क्लास क्लिक गर्छु एउटा इक्जाम लिँदैछौँ हामीले, यसरी इक्जामको एउटा इक्जाम लिन पनि सक्छौँ लाइभ इक्जाम बच्चाहरूलाई। अब यो क्रिएट क्लास इक्जाम स्टार्ट गर्ने बित्तिकै यहाँनिर हामीलाई भनेको छ यही क्लासको भनेर भने, मैले यहाँ फेरि फर्स्ट स्टेप क्रिएट क्लास क्लिक गरेँ होइन, सेकेन्ड स्टेप फेरि क्रिएट क्लिक गर्छु अहिले पछि। अनि यो क्लिक गर्ने बित्तिकै यहाँनिर हामीले देख्न सक्छौँ यस्तो एउटा इन्टरफेस आएको छ। यसमा राइट टप कर्नरमा हामीले हेऱ्यौँ भने यहाँ एउटा सियर भन्ने बटन हुन्छ, क्रिएट क्लास पछाडि सियर भन्ने बटनमा पुगिन्छ। त्यो सियर भन्ने बटनलाई मैले क्लिक गरेँ, क्लिक गरेपछि यसले यहाँ एउटा लिङ्क दिन्छ। अब यो युजर नेम भन्ने ठाउँमा घनश्याम सर हजुरको इमेल एड्रेस अथवा यो जियो देउराको युजर नेम भन्नु त मलाई, दुईजना टिचरले हेर्न मिल्छ क्या एकैचोटि को टिचर भनेर, अथवा भेगलाल सर कसलाई आफ्नो याद छ भन्नुहोस् त ल। युजर नेम मेरो भेगलाल बराल नै छ क्या। हजुरको प्रोफाइल प्रोफाइल खोलेर के अरे हाल्नु न दुईजनाले हेरौँ, अनि दुईजनाले हेर्दा कस्तो देखिन्छ, को टिचर राखेर हेर्न नि मिल्छ। हजुरले जियो देउरा ओआरजीमा प्रोफाइललाई क्लिक गरेपछि लास्टमा के दिएको छ त्यो हेर्नुहोस् त, नवीन कणेल लेख्नु न, नवीन कणेल ल, नवीन पाटिल
एएनडीएलआई छ नि सर हैन अ अ नवीन कौंडल भन्ने सरलाई मैले को के उ गरे हजुर अनलाइन मा बस्नु होला को टीचर उ हजुरको फोटो देखायो हजुर हामीले तलपट्टी हेर्दा खेरि नि को टीचरको फोटो देखाएको छ अब यो लिंक मैले कपी गरे लिंक कपी गरेर अब च्याट बक्स मा हाल्छु हजुरहरुले के गर्नु होला भने त्यानेर स्टुडेन्ट बनेर सबै आइदिनु होला नवीन सर र म टीचर बनेर हेर्छौं कस्तो देखिन्छ हजुरहरुले स्टुडेन्ट हुँदाले कस्तो देख्छन् हामीले पठाएको लिंक मा एक्सपीरियंस गरौ हजुरहरुले त्यो लिंक क्लिक गरेर आउनुस् त च्याट बक्स मा एउटा लिंक छ त्यो लिंक क्लिक गरेर आउनुस् त ल मैले पनि त्यही लिंक क्लिक गरेर जानु पर्यो हैन हजुरलाई एउटा लिंक आएको छ नि को टीचर भनेर हजुर उसमा ओपन गर्ने बित्तिकै देखा हुन्छ त्यो साइन प्रोफाइल मेरो प्रोफाइल मा देखा हुन्छ हजुर हजुरले आफ्नो प्रोफाइल ओपन गरेपछि कोही टीचर को लागि रिक्वेस्ट आएछ भनेर भन्छ अनि त्यसलाई यु हैव बीन एड एज अ टीचर अ यु हैव बीन एड एज अ टीचर भनेर के आछ लाइक त्यसलाई के गर्नु हजुरले दुई जनाले ओभरभ्यू गर्न मिल्छ अब हजुरहरु सबैले त्यहाँ कस्तो देखिएको छ त ट्राई गर्नुस् त्यहाँ एउटा मात्र हामीले टास्कहरु राखेका छौ त्यहाँ एउटा फर्स्ट मा एउटा एप्लेट छ अनि 2 मा चाहिँ एउटा इन्टरएक्टिभ क्वेशन छ ओपन क्वेशन र 3 मा मल्टिपल चोइस क्वेशन छ अब तिनीहरुको ट्राई गर्दै एक दुई चोटी मिलाउने एक दुई चोटी बिगार्ने गरेर स्टुडेन्टले हेर्दा कस्तो देखिन्छ हामीले स्टुडेन्टलाई यो बनाएको त हाम्रो यो मेन उद्देश्य नै स्टुडेन्टलाई कसरी सजिलो बनाउने भन्ने उद्देश्य हो यो सबै सिक्नुको उद्देश्य यसलाई सजिलो स्टूडेंट को नजर में कस्तो देखिन्छ भन्ने हामी एक्सपीरियंस करे पछाडी हामीले अनि स्टुडेन्टलाई ओल्ड दिन सक्यौ सबै जना आइदिनु होला है त्यो चा लिंक क्लिक गरेर हजुर त्यसलाई क्लिक गरेर आफ्नो नेम राख्नु पहिला जे नाम राखेनी हुन्छ है जुनसुकै नेम राखेर आए हुन्छ अनि सल्भ गर्दा हुन्छ क्वेशन सल्भ गर्नु एकदम सल्भ गर्नु फटाफट सल्भ गर्नुस् अब हामीले यहाँ सबैले सल्भ गर्नुस् अनि कुन स्टुडेन्टले कतिवटा क्वेशन गर्नुभयो कहाँ पुग्नु भयो भन्ने कुरा हामीले यसरी नै अब्जर्भ गर्न सक्छौ सजिलै स्क्रिनमा हेरेर अब स्टुडेन्ट 1 स्टुडेन्ट 2 3 4 5 भनेर यहाँ स्टुडेन्टको नेम देखाउने अथवा नदेखाउने बनाउन मिल्छ अनि एग्जामलाई पज गराउन मिल्छ नेम सो हाइड गर्न मिल्छ यसरी अझसम्म हामी यदि धेरै भएकोमा जम्मा 8 जना मात्रै आएका छौ है सबै आउ स्टुडेन्टले हेर्दा कस्तो देखिन्छ भन्ने एक्सपीरियन्स गर्न पर्यो सर सो नेम्स हेराउनु त क्लिक हुन्छ कि हुँदैन हुन्छ हुन्छ को नेम्स गरे भने को को आयो भनेर देख्न सकिन्छ लास्टमा सबमिटहरु केही छैन त इन्टर गरेपछि हुन्छ हजुरहरुले त्यहाँ गरेको जे जे गर्नुभयो सबै एक्टिभिटी यहाँ देखिन्छ कसले कतिमा स्कोर आयो कति ट्रायल भयो अनि हामीले लाइभ हजुर लिंकमा क्लिक गर्दाखेरि मेरो त इन्टरनेट एक्सप्लोररमा गएर पो खुल्छ र त्यो खुलेन पनि हजुरको त डिफल्ट डिफल्ट ब्राउजर इन्टरनेट एक्सप्लोरर भएछ त्यसो भए क्रोममा खोल्नु न सर कपी गर्नु अनि क्रोममा गएर खोल्नु न सर टास्क 2 र टास्क 3 देखाएन त तपाईकोमा टु टा के रे नेक्स्ट नेक्स्ट गर्नु त सेकेन्डमा देखाउँछ के देखाएको छ नि ये टास्क 2 मा यहाँ सबै के रे यहाँ स्टुडेन्टहरु कुन कुन स्टुडेन्टले कति नम्बर लेखे भनेर हामी यहाँ हेर्न सक्छौं यसरी नै स्टुडेन्टलाई दियौँ भने अनि टास्क 3 मा पनि को कोले एटेम्प्ट गर्नुभयो को कोले गर्नुभएन भनेर नेमहरू स्टुडेन्टको एन्सर हेर्न सक्छौँ नेम हेर्न सक्छौँ कुन राइट हो अप्सन त हेर्न सक्छौँ अप्सन ए कुनमा सबभन्दा धेरै राइट अप्सन टिक लाग्यो भन्ने पनि हेर्न सक्छौँ बीमा कसैले पनि टिक नलगाएको हामीले देख्न सक्छौँ अनि एमा सीमा एकजनाले डीमा चाहिँ 11 जनाले भन्ने देख्न सक्छौँ यसरी हामीले जतिवटा क्वेशनहरू बनाएछौँ हजुर यो लिङ्क हामीले मोबाइलबाट पनि खोल्न मिल्छ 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 मोबाइलबाट नि मिल्छ
मेसेन्जर के अरे मोबाइलबाट नि खोल्नुस् हुन्छ एकदम बच्चा स्टुडेन्टहरूले मोबाइलबाट गर्छन् यसरी हामीले मोबाइलमा उनीहरूको मोबाइलमा बाट पनि हामीले दिएको यो एक्टिभिटीमा पार्टिसिपेट गर्न सक्छन् यो कोडलाई हामीले जुनसुकै सोसियल मिडिया अथवा जहाँसुकैबाट बच्चाहरू घटना पुऱ्यायौँ भने हामीले जसरी यहाँ ल्यापटपमा देखेका छौँ त्यसरी मोबाइलमा उनीहरूले देख्छन् र यो ट्राई गर्छन् अनि यसरी हामीले बनाएको कुनै पनि एप्लेटको फाइनल डेस्टिनेसन भनेको स्टुडेन्ट हो स्टुडेन्टलाई हरेक एप्लेटको उद्देश्य भनेको हामीले क्यालकुलेटर टाइप भन्दा पनि इभ्यालुएसन टाइपतिर बनाउनु पर्छ इभ्यालुएसन कसरी गर्ने बच्चाको भनेर अनि यहाँ हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ कसको के अरे एकैचोटिमा यहाँ के हुने भयो भने यस्तोमा यस्तो बनाएपछि स्टुडेन्टलाई हरेकलाई छुट्टा छुट्टै क्वेसन जान्छ ऱ्यान्डमाइज गरेपछि र हरेकको स्कोर कति छ हेर्न सकिन्छ ट्रायल कति भयो भनेर हेर्न सकिने भयो यस्ता जति धेरै बनाए उतिवटा एकै ठाउँमा एड गर्न सकिने भयो र यसरी अर्को कुरा यहाँ पज गर्न मिल्छ यसरी पज गरिदियौँ भने त्यहाँ कसैले केही गर्न मिल्दैन अब टाइम अफ भयो है पज भन्न सकियो सर मैले त्यो क्वेसन सल्भ गरेँ खोइ मेरो नाम देखाएँ सर तपाईँको नाम आफै राखेर आउनु भएको छ हो सर मेरो नाम छ गरेको भए त पक्का हुन्छ यहाँ के छ नाम अरे हजुरको भन्नु त हामीले बच्चाहरूलाई एकदम लाइभ हेर्न सकियो यहाँ एकदम गाह्रो गाह्रो ठुल्ठुला कुराको मात्रै एप्लेट बनाउनु पर्छ भन्ने भएन सिम्पल 2.3 भर ग्राफमा भनेर दिन नि सकिन्छ क्या 2.3 कहाँ हुन्छ भर भनेर दिने उनीहरूले भर्न जाने भने हो हामीले सिकाउन खोजेको चारवटा क्वाड्रन्टहरू चिनाउन सक्ने फर्स्ट सेकेन्ड थर्ड फोर्थ क्वाड्रन्ट कुन हो हेर भन्ने यस्ता सिम्पल सिम्पल कुराहरूको बनाउन सकियो धेरै ठुल्ठुलो कोडिङ गर्नुपर्छ भन्ने नि भएन र अरूको युज गर्न नि सक्छौँ अरूले बनाएकैलाई हामीले यसरी क्लास क्रिएट गर्ने आफ्नो बनाउने गर्न सक्छौँ ल यसमा लास्टमा के हुन्छ भने त्यो मल्टिपल चोइस क्वेसनमा हामीले सो एन्सर सो करेक्ट एन्सर गरिदियौँ भने करेक्ट एन्सरमा मात्रै हाइलाइट हुन्छ डिओ भन्ने भयो अनि सो स्टुडेन्ट भनेपछि को कोले कुन कुन अप्सनमा राइट लगाउनु भयो भनेर पनि यो लास्टको क्वेसनमा हेर्न सकिन्छ मल्टिपल चोइसमा पज गरियो भने रोकिन्छ अब नवीन सरले पज गर्नु त उहाँ को टिचरले पनि गर्न मिल्छ क्या नवीन सर पज गर्नु त एकचोटि नवीन सर सुन्दै हुनुहुन्छ होइन हामी दुईजना टिचरहरूले यसलाई उ गर्न सक्छौँ दुईजनाले हेर्न नि मिल्यो क्या को टिचर राखेर एकजनाले मात्रै धेरै स्टुडेन्ट भयो भने दुई तिनजनाले हेर्न नि सक्यो यदि यदिबाट यो रोल नम्बर र यो रोल नम्बरसम्म मैले हेर्छु अथवा यो बाटो योमा अर्कोले हेरौँ भन्ने अथवा दुइटाले हेर्ने एउटालाई इलेक्ट्रिसिटी प्रब्लम भयो भने अर्कोलाई नहुनसक्छ यसरी इभ्यालुएसन गर्न सक्छौँ ल आज हामी आजको यो मेन क्लासको मैले गरेको देखियो सर मदन सर हेर्नु त देखिन्छ सर देखिन्छ सबै देखिन्छ हेर्छु है ल मदन कुमार सर सर आयो छ हामीले अब यसरी एकदम अन द स्पोट के ट्याक्कै इभ्यालुएसन गर्न सक्ने यस्तो सजिलो छ यसमा कुन कुन स्टुडेन्ट कति नम्बरसम्म पुगे हामीले धेरै क्वेसनहरू बनायौँ भने यस्तो हेर्न सक्छौँ अब यो यस्तै खाले बनाउनका लागि हिजोको एउटा आज हामी यो मेन बनाउँछौँ र केही कन्फिडेन्सी डेभलप गर्छौँ र नयाँ खोज्न सिक्छौँ त्यसको लागि हिजो मैले एउटा कम्पाउन्ड इन्ट्रेस्टको पठाएको थिएँ त हजुरहरू सबैसँग छ नि होइन त्यही कम्पाउन्ड इन्ट्रेस्टको बनाऊ म फेरि आज पनि पठाउँछु है त त एकचोटि त्यसैको एउटा बनाउन सबैले
एउटा कम्पाउन्ड इन्ट्रेस्टको मैले पठाएँ, त्यो सबैले एउटै खाले बनाइयो भने सजिलो होला, अनि पछि आफ्नो अनुकूलको बनाउने पछि एउटा फाइल मैले यहाँ पठाएको छु, त्यसलाई डाउनलोड गर्नुहोस् र एउटा नयाँ क्रिएटमा जानु ल। सबैले क्रिएट क्लिक गर्नुहोस् त ल, अनि एक्टिभिटी क्लिक गर्नु। मैले पठाएको हिजोकै कम्पाउन्ड इन्ट्रेस्टको छ त्यहाँ है, त्यही कम्पाउन्ड इन्ट्रेस्टको एउटा हामीले कम्प्लिट एक्टिभिटी बनाउनु, कम्प्लिट एप्लेट बनाऊ। एक्टिभिटी क्लिक गर्नुभयो सबैले, अनि टाइटल लेखौँ कम्पाउन्ड इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्ट लेखौँ, अनि अब त्यसमा सबभन्दा पहिलो स्टेप भनेको इन्ट्रोडक्सन लेख्ने। इन्ट्रोडक्सन लेख्ने, अब कम्पाउन्ड इन्ट्रेस्टको बारेमा केही इन्ट्रोडक्सन लेख्न सक्यो हामीले यहाँ। अब त्यो छिटोको लागि मैले टाइप गरेकै लिएर आएँ भर्खरै। सुरुमा कम्पाउन्ड इन्ट्रेस्टको बारेमा केही कुरा लेखौँ होइन, अनि स्टेप वान भनेको इन्ट्रोडक्सन लेख्ने, एउटा कम्प्लिट भयो। अब स्टेप टूमा हामीले कुनै पनि एप्लेट बनाउँदैछौँ भने त्यो एप्लेटको लर्निङ अब्जेक्टिभ लेख्ने। लर्निङ अब्जेक्टिभ, लर्निङ अब्जेक्टिभमा यो सिकाउनु, यो एप्लेटको उद्देश्य के हो भन्दा आफ्टर कम्प्लिटिङ दिस एक्टिभिटी यु विल बी एबल टु फाइन्ड कम्पाउन्ड इन्ट्रेस्ट। इन्ट्रोडक्सन लेख्ने, अनि कम्पाउन्ड इन्ट्रेस्टको बारेमा लेख्ने इन्ट्रोडक्सन। अनि इन्ट्रोडक्सन लेखौँ, अनि त्यहाँ कम्पाउन्ड इन्ट्रेस्टको बारेमा केही लेखौँ, अनि त्यस पछाडि फर्स्ट स्टेपमा हामीले इन्ट्रोडक्सन लेख्यौँ, अनि फेरि त्यस पछाडि हामीले यसलाई क्लिक गरेर यो कपी भन्ने बटनलाई क्लिक गर्न पनि सक्छौँ, त्यहाँ पछाडि कपी कपी गर्दै जान पनि सक्छौँ हरेकचोटि। अब मैले यसलाई क्लिक गरेर नयाँ एड इलिमेन्ट गर्दै टेक्स्ट क्लिक गर्दै ल्याउन पनि सक्छौँ। अब लर्निङ अब्जेक्टिभ सेकेन्डमा लेखेपछि थर्डमा चाहिँ युजर गाइडलाइन लेखौँ। यो कसरी प्रयोग गर्ने, युजर गाइडलाइन लेख्ने। यो युजर गाइडलाइनमा हामी कसरी प्रयोग गर्ने भन्ने कुरा हल्का लेखौँ। डियर लर्नर प्लिज रिड द क्वेसन गिवन बिलो केयरफुल्ली एन्ड क्यालकुलेट द कम्पाउन्ड इन्ट्रेस्ट। अलिक टाढासम्म ल्याउनु एन्ड क्यालकुलेट द कम्पाउन्ड इन्ट्रेस्ट देन भनेर लेखौँ। अब पहिला सुरुमा अझै योभन्दा माथि फर्स्ट स्टेपमा हामीले के लेख्न सक्छौँ भने फर्स्ट अफ अल क्लिक रिसेट बटन भन्न सक्छौँ। वान नम्बरमा हामीले यसको लागि नम्बरिङ यो उदिनियो भने यसलाई क्लिक गरेर बुलेट एन्ड नम्बरिङ ल्याउन सक्छौँ र फर्स्ट नम्बरमा फर्स्ट अफ अल क्लिक रिसेट बटन भनौँ। रिसेट बटन पहिला सुरुमा क्लिक गर्ने,
अनि यो यसलाई हाइलाइट गरेर यसलाई हामीले बोल्ड गर्न सक्छौँ होइन, कलरहरू चेन्ज गर्न सक्छौँ यहाँबाट, अनि यसको फन्ट इन्क्रिज गर्न सक्छौँ। अनि त्यस्तै गरेर सेकेन्डमा हामीले भन्न सक्छौँ बच्चालाई प्लिज रिड द क्वेसन गिभन बिलो केयरफुल्ली भन्न सक्छौँ। क्वेसन पढ भन्ने होइन, कसो कसो गर्ने यो बच्चाहरूलाई आइडिया दिनु पर्यो। अनि त्यस पछाडि यसको हामीले अर्को कुनै कलर दिन सक्छौँ होइन, त्यस पछाडि थ्री नम्बरमा हाम्रो हामीले के भन्न सक्छौँ भने त्यो एप्लेटमा कम्पाउन्ड इन्ट्रेस्ट क्लिक गरिसकेपछि अब त्यो एन्सर कीमा राख एन्सर बक्समा भन्न सक्छौँ राइट द इन्ट्रेस्ट इन्ट्रेस्ट इन द एन्सर बक्स एन्सर बक्स एन्ड प्रेस इन्टर की। अब एन्टर की प्रेस गरेर एन्सर लेखेपछि भन्न सक्छौँ, अनि फेरि के भन्न सक्छौँ भने क्लिक अन न्यू क्वेसन, न्यू क्वेसन बटन, न्यू क्वेसन बटन टु गेट एनअदर क्वेसन। एनअदर क्वेसन भन्न सक्छौँ, अनि त्यस पछाडि हामीले क्लिक हिन्ट इफ यु बटन टु गेट हिन्ट्स भन्न सक्छौँ होइन, यदि हिन्ट्स चाहियो भने क्लिक हिन्ट्स बटन गेट हिन्ट भनौँ न, गेट हिन्ट बटन टु गेट हिन्ट्स भन्न सक्छौँ। अब त्यस पछाडि to get hints if you need it यस्तो के लेख्न सक्छौँ, अनि त्यस पछाडि हामीले ट्राई दिस प्रोसेस ट्राई दिस प्रोसेस टु इट्स मेनी यदि वान्ट भन्दा पनि ट्राई दिस प्रोसेस अन्टिल यु गेट फाइभ स्कोर भनिदिउँ, फाइभ स्कोर पाउने बेलासम्म भन्न नि सकियो। अनि यसो गरेर डन गरौँ, यसलाई हामीले डेन्टिङ पेन्टिङहरू गर्न सक्छौँ, यसको कलरहरू चेन्ज गर्ने होइन, अनि केही भएका बटनहरूलाई हाइलाइट गर्न सक्छौँ, कम्पाउन्ड इन्ट्रेस्ट फाइन गर भन्ने कुरालाई हामीले बोल्ड गरिदिन सक्छौँ। त्यस पछाडि न्यू क्वेसन बटनलाई क्लिक गरेर न्यू क्वेसन गेट गर भन्न सक्छौँ, त्यस्तै गेट हिन्ट्सलाई क्लिक गरेर हिन्ट ओपटेन गर भन्न सक्ने भयो। अनि यो ट्राई चाहिँ फाइभ स्कोर आउने बेलासम्म ट्राई गर भन्न सक्ने, यसरी हामीले यो यहाँ दिएको ऊ युज गरेर हामीले यसलाई थोरै कस्टमाइज गर्न साइज इन्क्रिज गर्न सक्छौँ। ल यसरी यो सेकेन्ड पार्ट भनेको युजर गाइडलाइन लेखिन्छ पछाडि,
फर्स्ट पार्ट इंट्रोडक्शन सेकेंड लर्निंग ऑब्जेक्टिव किन बनाएको यो बनाउनुको उद्देश्य के हो थर्ड भनेको यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा लेखिसके पछाडी फोर्थ पार्टमा गएर बल्ल यो जियोजेब्रा भन्नेलाई क्लिक गर्ने हामीले यो जियोजेब्रा क्लिक गर्ने अनि यसले के भन्छ अपलोड एप्लेट भन्ने आउँछ हामीसँग भएको एप्लेटलाई यहाँ अपलोड गर्ने पहिले अपलोड गरेकालाई ल्याउन नि मिल्छ पहिले अपलोड गरेका छैनौँ भने अब हामीले यो अपलोड भन्नेलाई क्लिक गरेर अब ल्याउन पनि सक्छौँ यो अपलोड क्लिक गर्ने अनि चुज फाइल क्लिक गर्ने अनि अघिको त्यो कम्पाउन्ड इन्ट्रेस्टको भएको जहाँ डाउनलोड गरेर राखेका छौँ त्यहाँ जाने अनि त्यो फाइललाई अपलोड गर्ने ओपन गर्ने त्यो अपलोड भयो अपलोड भइसके पछाडि यसलाई हामीले डन गर्ने फोर्थ पार्ट सिद्धि इन्ट्रोडक्टिभ एप्लेट फर्स्ट स्टेप बनेको इन्ट्रोडक्सन सेकेन्ड स्टेप बनेको लर्निङ अब्जेक्टिभ थर्ड स्टेप युजर गाइडलाइन फोर्थ स्टेप इन्टरएक्टिभ एप्लेट र फिफ्थ स्टेपमा तिनीहरूको इभ्यालुएसन गर्ने इभ्यालुएसनको लागि हामीले यो क्वेसन भन्नेमा जानुपर्छ है मल्टिपल चोइस क्वेसन ओपन क्वेसन केही बनाउनु छ भने यहाँ लास्टमा क्वेसन लेखेको हुन्छ एड इलिमेन्ट लेखे पछाडि क्वेसन लेखेको हुन्छ त्यो क्वेसनलाई क्लिक गरे पछाडि हामीले मल्टिपल चोइस क्वेसन बनाउन सक्छौँ क्वेसन क्लिक गरे क्वेसन क्लिक गरिसके पछाडि सर त्यो अघि अपलोड गरेको कसरी गर्नुभयो सर माथिको एड इलिमेन्टलाई क्लिक गर्ने जियोजेब्रालाई क्लिक गर्ने अनि अपलोड एप्लेटलाई क्लिक गर्ने एड इलिमेन्ट क्लिक गर्ने इलिमेन्ट जियोजेब्रा अनि अपलोड एप्लेट सर त्यो लर्निङ अब्जेक्टिभ पनि हामी राख्यौँ होइन डन गरेर त्यसपछि अर्को कुरा केही फेरि लेखेर राख्नु पर्यो भने फेरि त्यसमै जाने टेक्स्टमै जाने केही कुरा लेख्न छ भने टेक्स्टमा जाने टेक्स्टमा जाने टेक्स्टमा जाने अब यहाँ यो सबै कुरा एड गर्न मिल्छ यहाँ टेक्स्ट एड गर्ने हो भने टेक्स्टमा जाने जियोजेब्रा एड गर्ने हो भने जियोजेब्रामा जाने नोट क्वेसन भिडियो इमेज पिडिएफ वेब भन्ने छ यो पिडिएफ अपलोड गर्ने र टेक्स्टको बारेमा छलफल गऱ्यौँ आज यो जियोजेब्रा र क्वेसन गर्छौँ पहिला अनि अरू बाँकी गर्छौँ एप्लेटको लागि जियोजेब्रामा जाने क्वेसन अनि त्यो मल्टिपल चोइस क्वेसन थियो नि अघि लास्टमा एउटा क्वेसन थियो नि त्यो अप्सन सेलेक्ट गर्ने त्यस्तो बनाउनु छ भने क्वेसनलाई क्लिक गर्ने एप्लेटको लागि जियोजेब्रालाई क्लिक गर्ने टेक्स्ट र जियोजेब्रा क्वेसन यी तिनवटा गर्छौँ आज हामीले यो तिनवटाको बारेमा मेन फोकस गर्छौँ क्वेसनलाई क्लिक गरेर के हो लेख्ने डिस्क्रिप्सन लेख्छौँ अनि जियोजेब्रालाई क्लिक गरेर हाम्रो एप्लेट अपलोड गर्छौँ अनि क्वेसनलाई क्लिक गरेर मल्टिपल चोइस क्वेसन बनाउँछौँ अब यदि काम गरिसकेपछि हाम्रो अझसम्म के गर्यौँ पहिला फर्स्ट स्टेपमा इन्ट्रोडक्सन लेख्यौँ टेक्स्टबाटै सेकेन्ड स्टेपमा टेक्स्टबाटै लर्निङ अब्जेक्टिभ लेख्यौँ थर्डमा युजर गाइडलाइन टेक्स्टबाटै लेख्यौँ फोर्थमा यो जियोजेब्राबाट अपलोड गऱ्यौँ जियोजेब्रा एप्लेट अपलोड गऱ्यौँ र फिफ्थमा पहिले अपलोड गरेको छ भने पनि ल्याउन मिल्छ यसलाई जियो अपलोड नगरिकन सर्च भन्नेतिर गएर हाम्रो आइडी खोजेर ल्याउन मिल्छ त्यो अहिले गरौँला अहिले अपलोड गऱ्यौँ हामीले त्यस पछाडि फिफ्थमा के गर्ने हो यो क्वेसन भन्नेलाई क्लिक गरेर मल्टिपल चोइस क्वेसन बनाउने हो त्यसका लागि हामीले टेस्ट योर अन्डरस्ट्यान्डिङ भनेर लास्टमा लेखौँ भनेर एउटा क्वेसन लेखौँ ओपन क्वेसन मल्टिपल चोइस क्वेसन लेख्थ्यौँ बच्चालाई सिलेक्सन गर्नु सजिलो हुन्छ त्यसको लागि माथि केही भाषाको केही क्वेसन लेखौँ फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट एबल इयरली payable yearly on RS 75,000 for 3 years at 10% per annum भनेर एउटा ओपन क्वेसन लेखे के अरे यस्तो क्वेसन लेखौँ र यहाँ लास्टमा हेर्नुहोस् है क्वेसन भन्नेलाई एकछिन हेरिदिनुहोस् त ल अनि यहाँनिर यो मल्टिपल चोइस र ओपन क्वेसन अन्य हुन्छ यो ओपन क्वेसनमा बच्चाले एउटा आफैले टाइप गर्नुपर्छ क्वेसन लेख्न
मल्टिपल चोइस हमें अप्सन दिने हो तो जो रेडियो बटन सहित को जस्तों कि अब इसको एंसर लेखना पो 23 2382.50 ल चार वटा एंसर लेख फिर एड एंसर करने अर्क फेरी लेखने 2482.50 अभी ये कर चार वटा के अप्सन लेख ल 2582.50 रो 2682.50 इस चार वटा अप्सन एड एंसर भन्दै जाने हो मल्टिपल चाहिँ यो क्विज बनाने का लगी ऑब्जेक्टिव टाइप को क्वेश्चन है यो तरीका क्विज बनाने एकदम सजिलो छ यहाँ अब यहाँ इसमें मार्क्स हाल्न मिल्दैन इसमें हम यो इसमें मध्य कुन एंसर राइट एंसर हो त्यसलाई टिक लगाउनु पर्छ टिक लगाउने टिक लगाई सके एड करने एड कर सके पड़ी इस हमें सेव एंड क्लोज इसी सेव करने राइट टप में गए सेव कर सकता मल्टिपल चोइस लेखने आएन सर हस म फिर भू पहिला सुरू में एड इलिमेंट करने एड इलिमेंट कर हमी कहाँ जानु पर्यो भन्नुस् त कहाँ जाने रे क्वेशन में जाने क्वेशन में बस त्यहाँ तलपट्टी एउटा ओपन क्वेशन र मल्टिपल चोइस भन्ने दुईटा अप्सन छन् मल्टिपल चोइस लाई क्लिक गर्ने माथि क्वेशन लेख्ने तल एन्सर लेख्ने यो अप्सनै दिन आएन सर एउटा अप्सन मात्र आयो मेरो त अहिले एड एन्सर भन्नेलाई क्लिक गर्नुस् थपिँदै जान्छ जति वटा चाहियो थपिँदै जान्ने थप्दै जाने एड एन्सर बाट एड एन्सर क्लिक गर्ने फेरि अप्सन आउँछ एड एन्सर गर्ने मल्टिपल चोइस लाई पहिला क्लिक गर्ने एड एन्सर गर्दै थप्दै जाने यदि अप्सन बढी भयो भने यता राइट बाट डिलीट गर्न मिल्छ यदि अप्सन भनेको हाम्रो मैथमेटिकल छ भने यो एफएक्स लाई क्लिक गरेर मैथ थप्न नि मिल्छ एफएक्स क्लिक गरेर मैथ इन्वायरमेन्ट क्रिएट गर्ने यदि हाम्रो मैथ वाला छ भने मैथ इन्वायरमेन्ट चाहिने वाला क्वेशन छ भने एफएक्स क्लिक गर्ने एन्सरहरु थप्नका लागि एड एन्सर एड एन्सर एड एन्सर क्लिक गर्दै चोइसहरु थप्दै जाने यदि चाहिएन भने घटाउनका लागि डिलीट डस्टबिन बटन डिलीट बटन क्लिक गर्ने सानो स्क्वायरमा चाहिँ के लेख्ने पहिला हामीले त्यो मल्टिपल चोइस यो सानो माथिकोमा केही नलेखे नि हुन्छ तल्लो बक्समा क्वेशन लेख्ने अप्सनमा छ नि सानो स्क्वायर चार वटा छ नि सानो स्क्वायर त्यो अगाडि यो एड एन्सर गरेर चार वटा एन्सरहरु लेखिन्छ हामीले हैन अनि त्यहाँ मध्ये राइट जुन हो त्यसलाई टिक लगाउने त्यहाँ मध्ये चार वटा मध्ये राइट लाई मार्किङ गर्ने सबै जुन राइट लाई मात्र टिक लगाउने अनि डन गर्ने अनि मल्टिपल चोइस क्वेशन कम्प्लिट भयो यसपछि सेभ भन्ने सेभ एन्ड क्लोज भन्ने छ नि सेभ मात्र राइट टप बाट सेभ मात्र गर्नु न अनि यहाँ एउटा कुरा म सानो बुझाउन खोजेको कुरा के पनि हो भने हामीले यसलाई तलमाथि बनाउन सक्छौ हेर्नुस् है त हेर्नुस् त एकछिन मेरो यहाँ मैले यो लास्टमा लेखेको मल्टिपल चोइस क्वेशन जुन छ त्यसलाई मैले त्यो क्लिक गरेर ड्र्याग गरे भने माथि जान्छ हेर्नुस् त माथि माथि सार्न मिल्छ क्या यसरी तल लान नि पाइन्छ माथि लान नि पाइन्छ यसरी हामीले यसलाई रिएरेन्ज गर्न मिल्छ अर्डर मिलेन भने जस्तो कि म सुरुको हेर्नुहोस् है त त्यो इन्ट्रोडक्सनलाई मैले तल लगेर लर्निङ अब्जेक्टिभलाई माथि लान नि मिल्छ क्या त्यो लर्निङ अब्जेक्टिभ माथि गयो यसको कलर चेन्ज गरौँ न त यसरी हामीले यसलाई अघि पछि बनाउन सक्छौँ यदि अर्डर बिग्रियो भने तल माथि गर्न पनि सक्छौँ जस्तो लर्निङ अब्जेक्टिभ माथि गयो इन्ट्रोडक्सन तल बसिया छ तल बसेको इन्ट्रोडक्सनलाई माथि लान पर्यो भने हामीले त्यसलाई होल्ड गर्ने अनि ड्र्याग गर्न सक्छौँ पहिला क्लिक गर्ने अनि होल्ड एन्ड ड्र्याग गरेर अघि पछि यसको हामीले पोजिसन तलमाथि जुनलाई जहाँ लान नि सक्छौँ यसको अर्डर चेन्ज गर्न सकिन्छ यसो गरिसके पछाडि अब सेभ एन्ड क्लोज गर्ने सेभ एन्ड क्लोज गर्ने सबै काम सिद्धि हो
यो हरेक एप्लेटमा हुनै पर्ने कुरा कहिलेकाहीँ बिग्रियो भने के गर्ने फेरि त्योलाई ओपन गर्ने राइट टपको थ्री डटलाई क्लिक गर्ने अनि एडिट एक्टिभिटीमा जाने र फेरि त्यसलाई के थप्न घट्न घटाउन पर्ने छ थप्ने घटाउने र यो हजुरहरूलाई मैले यो एप्लेट सेयर गरेँ भने योहरूलाई हजुरहरूले एडिट गर्न पनि सक्नुहुन्छ आफैले एडिट गरेर यहाँ मैले बनाएका कुरामा केही थप घट भएछ भने हजुरले आफ्नो बनाउन सक्नुहुन्छ यहाँ त्यसको लागि हजुरले के गर्नुपर्छ यो थ्री डटमा जाने अनि कपी एक्टिभिटीलाई क्लिक गर्नुभयो भने हजुरले के गर्न सक्नुहुन्छ यो सबै एक्टिभिटी कपी हुन्छ कपी भइसके पछाडि हजुरले यहाँ भएको चेन्ज गर्न सक्नुहुन्छ सबै आफ्नो अनुकूलको बनाउन सक्नुहुन्छ यहाँ भएका केही कुराहरू अर्डर बिग्रेको होइन अलि आफूलाई चित्त बुझ्द लागेन भने जुनसुकैको जोसुकैको पब्लिकमा भएको यो जियोजेब्रामा फेला पर्ने सबै एप्लेटलाई कपी गरेर आफ्नो बनाउन सकिन्छ कपी गरेर आफ्नो बनाउन सकिन्छ यो एक्टिभिटीलाई आफ्नो हो भने एडिट गर्न सकिन्छ अर्काको हो भने कपी गर्न सकिन्छ अनि यहाँ भएको यो एप्लेटहरू डाउनलोड गर्न सकिन्छ यो स्टेपसम्म पुग्नु भयो भने यहाँ पछाडिको स्टेप थोरै छलफल गर्छौँ कोही साथीलाई समस्या छ भने भन्नुहोस् त ल यदि यहाँसम्म पुग्नुभयो हजुरहरू भने एकजनाले स्क्रिन सेयर गर्नुहोस् त ल यो एकदम इम्पोर्टेन्ट यहाँसम्म गरेको साथीले स्क्रिन सेयर गर्नुहोस् ल नगरेकोले गरे नि हुन्छ गरेकोले गरे नि हुन्छ हजुर मैले त ठ्याक्कै त्यो कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ बनाएन त्यस्तै चाहिँ अलिअलि हिन्ट्समा त्यसै तरिकाले चाहिँ बनाएको छु बनाउनु चाहिँ ए ठिक छ ल अब यो हजुरले बनाउनु भयो नि अब यसलाई हजुरले क्रिएट क्लास क्लिक गर्नु त माथि गएर सर क्रिएट क्लास क्लिक गर्नु ल अब हजुरले फेरि क्रिएट क्लिक गर्नु माथिको त्यो सियर बटनलाई क्लिक गर्नु माथिको सियरलाई अनि त्यसलाई हजुरले कपी लिङ्कलाई क्लिक गर्नु माथि गएर कपी लिङ्क छ नि कपी लिङ्कलाई क्लिक गर्नुहोस् अनि कपी भयो सर अब यसलाई क्लोज गर्नु च्याट बक्समा आउनुहोस् होइन क्या तल क्लोज छ नि च्याट बक्समा आएर यो लिङ्क हालिदिनुहोस् त हामी एकदम दुई मिनटमा सबै त्यहाँ गएर एकछिन हजुरले हेर्नुहोस् कस्तो देखिन्छ च्याट बक्समा हालिदिनु इन्ट्री हालिहालेर हामीले फास्ट फास्ट त्यहाँ ऱ्यान्ड के अरे दुई मिनट भ्याउनु पर्यो टाक्स च्याट बक्समा लिङ्क हालिदिनुहोस् त अब म आएँ हेर्नु त हजुरकोमा म आइसकेँ नि हजुर सर हजुर हजुरले त्यहाँ देख्नुहुन्छ हो अब हामीले यहाँ त्यो एक्टिभिटी यता गर्छौँ त हजुरले त्यहाँ हेर्न सक्नुहुन्छ हामी कहाँ कहाँ पुग्यौँ कुन स्टेपमा पुग्यौँ के गर्यौँ जस्तो कि सुरुमा यहाँ के भनिएको छ भने सबभन्दा पहिला रिसेट क्लिक गर्ने रिसेट क्लिक गरेपछि ट्रायल पनि जिरो भयो स्कोर पनि जिरो भयो अनि यसको कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेसन गर्ने होइन ठिकै छ हजुरले त्यो एप्लेट मात्रै भनेको त अरू बाँकी कुरा त पछि लेख्नुहोस् यो एप्लेटमा रिसेट मैले क्लिक गरेको देख्नु भएको छ नि तपाईँ हजुरले होइन अब त्यहाँ मैले केही एन्सर लेख्छु अनि जस्तो मैले ऱ्यान्डमली 6 5 0 भनेर लेखेर इन्टर क्लिक गरेँ फर्स्ट ट्राई अगेन मेरो ट्राई जिरो स्कोर जिरो भयो मैले फेरि अर्को नम्बर हालेँ 100 हाने इन्टर हाने फेरि फर्स्ट ट्राई अगेन भन्ने नै आयो यसरी मैले क्यालकुलेसन गरेर हानेको भए त यहाँ एन्सर राइट देखाउँ त यसरी ट्राई गर्दै गएको ट्राई कति छ स्कोर कति छ भनेर एउटा स्टुडेन्टहरूले जसै पनि 5 मार्क्स नआउने बेलासम्म ट्राई गर भन्न सक्यौँ यदि जानिएन भने हजुरले पज गर्नुभयो लेख्नै मिलेन फेरि प्ले गरिदिनु भयो भने बल्ल लेख्न मिल्छ अब फेरि लेख्न मिल्यो अब गेट हिन्ट्स भनेर क्लिक गरेपछि हिन्ट्स आउँछ जब हिन्ट्स माग्यो स्कोर माइनस हुन्छ स्टुडेन्टको माइनस 1 हुन्छ किनभने
त्यो इन्ट्समा भएको नम्बर हान्छ नि त्यसले एकचोटि त 924 भन्ने त्यहाँ इन्ट्समा भएको नम्बर हानेपछि त त्यसको एक नम्बर अटोमेटिकल्ली इन्क्रिज हुन्छ। त्यसो भएर गेट इन्ट्स भन्ने क्लिक गरेर अनि यहाँ भएको तलको एन्सर मध्ये एउटा एन्सरलाई टिक लगाएर अनि मैले यहाँ यसले क्लिक गर्ने बित्तिकै हजुरकोमा अटोमेटिकल्ली पुगेको हुन्छ क्या, जुनसुकै स्टुडेन्टले यता क्लिक गर्ने बित्तिकै त्यहाँ पुगेको हुन्छ। त्यसरी हेर्न सक्नुभयो नि त होइन? भयो सर, भयो ल हस् हेर्नुहोस् क्यार यो मैले भन्न खोजेको हामीले बनाउँदाखेरि कुनै पनि एप्लेट बनायो भने स्टुडेन्टसम्म कसरी पुर्याउने त्यसका लागि के चाहिँदो रहेछ जसै छुटाउन नहुने इन्ट्रोडक्सन बरु छुटाउन सकियो, लर्निङ अब्जेक्टिभ नि छुटाउन सकियो, युजर गाइडलाइन छुटाउनै हुँदैन, कसरी प्रयोग गर्ने भन्ने कुरा विद्यार्थीहरूलाई हामीले त्यो रिसेट बटन किन राखेको, न्यू क्वेसन किन राखेको, गेट इन्स भन्ने किन राखेको भन्ने कुरा बुझाउन पर्यो र एप्लेटहरू जुन पनि बनाइयो ती सबै सोल्युसन क्वेसन हानेपछि एन्सर आउने होइन कि गेट इन्स हिन्ट्स मागेको बेला हिन्ट्स आउने नत्र भने इभ्यालुएसन गर्ने टाइपको एप्लेट बनाउन हामी सकेसम्म खोज्नुपर्छ। हस् सर स्क्रिनलाई क्लोज गराइदिनु ल, म थोरै कुरा गरेर गर्छु। अब यो अब हामीले अरूको आफ्नो कसरी बनाउने भन्ने कुरा छ नि, जस्तो कि यहाँनिर म यहाँ कुनै एउटा मेरो यो उसमा गएँ त ल, जस्तो कि यहाँ हिजो मलाई फलो गर्नुभएको रहेछ भूपेन्द्र सरले, भूपेन्द्र सरको मैले खोलेँ मेरो स्क्रिन देख्नु भएको छ है हजुरहरूले, भूपेन्द्र सरको त त्यही मोडल क्वेसन रहेछ ल, अभिषेक सरकोमा म गएँ, गइसकेपछि यहाँ मैले के देखेँ भने यहाँनिर उहाँले पब्लिस गर्नुभएको देखेको छु मैले, यो भर्खरीको एप्लेट के लेख्नु भएछ भन्ने कुरा देख्न सकिन्छ ल। यो सबै एक्टिभिटीलाई मैले आफ्नो बनाउनु पर्यो भने कसरी बनाउन सक्छु भन्दा यहाँ भएको यो एप्लेट जुन छ त्यसलाई डाउनलोड गर्न सकिन्छ, जस्तो कि यो थ्री डटलाई क्लिक गर्ने, डिटेलमा जाने, डिटेलमा गइसके पछाडि यहाँनिर हामीले डाउनलोड भन्ने अप्सन देख्छौँ, डाउनलोड गर्न पनि सकिन्छ। यहाँ तिन चारवटा कुराहरू म सेयर गर्छु, थ्री डटलाई क्लिक गरेँ मैले अनि डाउनलोड भन्नेलाई क्लिक गरेँ भने जो एप्लेट डाउनलोड हुन्छ, डाउनलोड गर्ने बित्तिकै अनि आई एग्री भन्नेलाई क्लिक गरेर अनि मैले डाउनलोड क्लिक गरेँ भने यो के हुन्छ डाउनलोड हुन्छ। स्टेप वान, स्टेप हामीले अरू कुनै पनि यहाँ रिसोर्सेसमा भएको पब्लिक गरेका छौँ भने हामीले डाउनलोड गर्न सक्दा रहेछौँ। त्यसको लागि के गर्ने रहेछ भन्दा पहिला सुरुमा थ्री डट्समा क्लिक गर्ने रहेछ, थ्री डटमा क्लिक गरिसकेपछि डिटेल्समा जाने रहेछ, डिटेल्समा गइसकेपछि हामी यो डाउनलोड भन्नेलाई क्लिक गरेर डाउनलोड गर्न सक्दा रहेछौँ। त्यसो गऱ्यौँ भने हामीले हाम्रो कम्प्युटरमा डाउनलोड गर्न सक्ने भयो एउटा केस। त्योभन्दा अर्को केस हेर, मैले यो त मैले अभिषेकजीको मलाई त्यहाँ बनाएको, जस्तो कि म त्यहाँ गएँ यसमा यहाँनिर अभिषेकजीले बनाएको मलाई यो साह्रै मन पर्यो, यो कम्पाउन्ड के अरे यो इलेक्ट्रोनिक कन्फिगरेसनको मलाई एकदम मन पर्यो सपोज भने मैले के गर्न सक्छु, यो मैले मेरो थोरै थप घट गर्न मन लाग्यो क्या, यसको माथि केही थप्न मन लाग्यो, तल केही थप्न मन लाग्यो, इन्ट्रोडक्सन थप्न मन लाग्यो होइन, त्यसको लागि मैले के गर्न सक्छु, यो एकदम इम्पोर्टेन्ट कुरा, हामीले धेरै मेहनत गर्न नपर्ने, अरूले बनाएकालाई हामीले आफ्नो विद्यार्थीलाई दिन पर्यो भने पहिला के गर्ने थ्री डट क्लिक गर्ने, थ्री डटलाई क्लिक गरेपछि कपी एक्टिभिटी गर्ने, कपी एक्टिभिटी गर्ने, कपी एक्टिभिटी गरेपछि त्यो एडिट गर्ने फर्ममा आयो, अब एडिट गर्ने फर्ममा आए पछाडि यसमा इलिमेन्टहरू थप्नु पर्यो, अघिको झन् के गर्ने एड इलिमेन्टमा जाने, एड इलिमेन्टमा गएर टेक्स्ट क्लिक गर्ने अनि यहाँ इन्ट्रोडक्सन थप्ने आइएनटिआरओ, अब यस्तोले गरेर इन्ट्रोडक्सन लेख्ने अनि त्यसलाई माथि सार्ने अनि त्यस पछाडि त्यहाँ के लेख्नु पर्ने हो त्यहाँ हामीले सर लेखेर यसलाई डाउन गऱ्यौँ अनि त्यस पछाडि यो इन्ट्रोडक्सनलाई ड्र्याग गरेर माथितिर लान सक्यो, सुरुमा लर राख्न सक्यो।
अब यहाँ लेख्ने बेलामा के हाम्रो बिग्रेको छ भने फेरि के गर्न सक्छौँ, करेक्सन गर्न सक्छौँ। अनि यसरी यो इन्ट्रोडक्सन भयो। अब हामीलाई अनि अर्को लर्निङ अब्जेक्टिभ थप्न मन लाग्यो भने पनि हामीले के गर्न सक्छौँ, यसको तलपट्टि फेरि एड इलिमेन्ट क्लिक गर्ने, अघिकै जस्तो टेक्स्ट ल्याउने अनि लर्निङ अब्जेक्टिभ थप्ने। यसरी लर्निङ अब्जेक्टिभ थप्ने अनि यहाँ केही लेख्न मन लाग्छ त्यो लेख्ने, अनि त्यस पछाडि त्यसलाई पनि हामीले माथि सार्न मन लाग्यो भने क्लिक गरेर ड्र्याग गरेर अलि माथि लाने, माथि गयो। अब थर्डमा हामीले त्यसमा यदि मल्टिपल चोइस क्वेसन के थप्न मन लाग्यो, एड इलिमेन्ट गर्ने, क्वेसनमा जाने, क्वेसनमा गसिप टेस्ट योर अन्डरस्ट्यान्डिङ भनौँ, लेखिसके पछाडि यहाँ क्वेसन एउटा भनौँ, वाट इज द भ्यालेन्सी अफ क्लोरिन भनौँ, ल वाट इज द भ्यालेन्सी अफ क्लोरिन लेखेपछि यसको मल्टिपल चोइस क्वेसनमा केही भ्यालेन्सीहरू लेख्थ्यौँ होइन, दुई तिनवटा अप्सनहरू, चारवटा कति लेख्ने त्यहाँ लेख्न सकियो। अनि लेखिसकेपछि एउटा जुन राइट हो, राइटमा टिक लगाएर हामीले यसलाई क्लोज गरिदिउँ। अब क्लोरिनको वान हो भनेर त्यसलाई टिक लगाइदिउँ भने त्यसलाई डन गऱ्यौँ। अब त्यस पछाडि हामीले के गर्यौँ, यसलाई सेभ गऱ्यौँ। सेभ गरेपछि के हुन्छ हेर्नुहोस् है त, सेभ गऱ्यौँ, क्लोज गऱ्यौँ। क्लोज गरेपछि म मेरो प्रोफाइलमा गएँ, मेरो प्रोफाइल जहाँ छ त्यसलाई क्लिक गरेँ। क्लिक गर्दाखेरि त्यो अघिको अभिषेकजीले बनाएको जुन मैले लिएर आएको थिएँ नि, यहाँ अभिषेकजीको मैले लिएर आएँ, लिएर आइसके पछाडि यहाँ हेर्नुहोस् त हामीले यहाँनिर यो म भठाउँमा आइसकेको मेरो प्रोफाइलमा देखियो, मेरो यो क्लाउडमा देखियो। अब मैले स्टुडेन्टहरूलाई यसलाई के गर्न सक्छु, यहाँ दुईजना मिलेर बनाएको भन्ने भयो क्या यो, मैले यहाँ हेर्नुहोस् त मेरो टपमा देखाएँ नि, अम्बिक बराल र अभिषेक बस्नेतजी मिलेर बनाउनु भयो रहेछ भन्ने भयो, कपी गरेको भरे यस्तो देखाएको। जसको लिएर आइन्छ त ओरिजिनलको पछाडि, अनि जसकोमा आएको छ त उसको अगाडि नाम देखाएको हुन्छ। अभिषेकजीको मैले लिएर आएँ टोटल, त्यसो भएर यहाँ अम्बिक बराल र अभिषेकजी मिलेर यो बनाएको बनाउनु भएको रहेछ भन्ने बुझियो। केही थपघट गर्ने काम अम्बिक बरालले गर्नुभयो, तर यो यस ओरिजिनल यसको चाहिँ यो ओरिजिनल अभिषेकजीको हो भनेर यहाँ देखाउँछ, यसरी अथर भन्नेमा देखाउँछ। यो कसको देखाओस् भन्ने कुरा खास त्यति इम्पोर्टेन्ट भयो होइन, हामीले हामीलाई हामीले यो जियोजेब्रा रिसोर्सेसमा फेला परेका चिजहरूलाई हामीले के गर्न सक्छौँ, आफ्नो लाइब्रेरीमा ल्याएर राख्न सक्छौँ। आफ्नो लाइब्रेरीमा ल्याएर राख्ने भनेको एडिट गरेर त्यसलाई एडिट गर्ने, थप्ने, घटाउने गर्न सक्छौँ। र यसो नगरिकन यहाँ हेर्नुहोस् है त, म अर्को एकजना साथी यहाँ भर्खरै मलाई फलो गर्नुभएको छ, अमिशजीले, अमितजीको मलाई यहाँ यो प्रोफाइलमा गएँ, गइसकेपछि मैले यहाँनिर यसलाई सरस्वती हेर्दै जाँदाखेरि यो ऊ मन पऱ्यो, एक्सपेरिमेन्टल भेरिफिकेसन भन्ने ट्रायङ्गलको मन पऱ्यो, मैले यसलाई कपी नगरिकन डाइरेक्ट यसको क्लास क्रिएट गर्न सक्छु। त्यो क्रिएट क्लास गर्न नि पाइन्छ क्या, कपी गरेर आफ्नोमा लिएर आऊँ भने थप्न घटाउन पाइन्छ, केही चिज थप्ने, केही चिज घटाउने गर्न पऱ्यो भने कपी गर्ने, कपी नगरिकन अरूले बनाएको एकदम मन पऱ्यो भने स्टुडेन्टलाई दिन मिल्ने जस्तो छ भने यत्तिकै क्रिएट क्लास गरेर दिने। तर क्रिएट क्लास गरेर दिनका लागि यहाँ खास क्वेसन टाइपको बच्चालाई, इन्टरेक्टिभ टाइपको बच्चाले खेलाएर 180 डिग्री हुन्छ भन्ने कुरा स्टुडेन्टले आफै इभ्यालुएसन गर्ने खाले, त्यसलाई त स्टुडेन्टले स्टडी मटेरियलको रूपमा दिन सकिने भयो होइन, क्लास क्रिएट गरेर त्यहाँ भन्न सकियो कि भन्दाखेरि बच्चाहरूलाई यहाँ लेख्न सकिन्छ, माथि के अरे उसलाई क्लिक गरेर एबिसी कुनैलाई क्लिक गरेर के अरे ड्राइभ गर अनि आएको चेन्ज हेर भन्न सकिन्छ। यहाँ एउटा अननोन छोडिदिन सकिन्छ हामीले, यिनीहरूमा भ्यालुहरू सबैको दिने, एउटाको नदिने गर्न सकिन्छ। त्यो भनेको रिडिङ मटेरियल भयो, तलपट्टि एउटा अर्को एप्लेट थपेर स्टडी मटेरियल बनाएर यसलाई राम्रो सामग्री बनाउन सकिन्छ। एउटा माथिल्लोमा यही हुने भयो होइन, अनि तल्लोमा के गर्ने भने अर्को एउटा एक्टिभिटी थप्तिनेर ट्रायङ्गलको
सम अफ इन्टेरियर एंगल कति हुन्छ भन्ने खाले एउटा एप्लेट के रिमेनिङ थर्ड एंगल निकाल्न नेक्स्ट क्वेशन क्लिक गर रिमेनिङ एंगल निकाल भनेर यसरी हामीले इन्टरएक्टिभ एप्लेट बनाउन सक्छौं यो बनाउँदाखेरि अपलोड गर्दा अब हजुरहरुले के गर्ने यताको यो अलजेब्रा हामीले नदेखाए नि हुन्थ्यो नि हैन अलजेब्रा नदेखाउने अनि त्यस पछाडि यताको यो स्पेसिङ एकदम ठुलो छ साइज सकेसम्म सानो बनाउन प्रयास गर्ने ताकि सानसानो डिभाइस हुने भाइ बहिनीहरूले पनि हेर्न सकुन् भन्ने उद्देश्य राख्ने सकेसम्म कन्टेन्ट सबै पार्ने यो कुरा भयो र अर्को फाइनल्ली मेन अर्को कुरा म यहाँ के भन्न चाहन्छु भने त्यो हजुरहरूले रिसोर्सेस भन्नेलाई क्लिक गर्नुभयो भने एकैछिन हामीले हाम्रो भएको ठाउँमा दुई ठाउँबाट जान सक्छौँ एउटा प्रोफाइललाई क्लिक रिसोर्सेसलाई क्लिक गऱ्यौँ अनि त्यस पछाडि हामीले यो माइन भन्नेलाई क्लिक गऱ्यौँ रिसोर्सेसपछि यो माइन भन्नेलाई क्लिक गऱ्यौँ भने पनि आफ्ना सामग्री भएको ठाउँमा पुग्न सक्छौँ एउटा तरिका अर्को के गर्न सक्छौँ रिसोर्सेसलाई क्लिक गर्ने र यहाँ हजारौँ लाखौँ दिएको हुन्छ रिसोर्सेस यहाँबाट एउटा रिसोर्स निकाल्न सक्छौँ जस्तो कि हेर्नुहोस् है यो माथि यहाँ गएर यसरी एक्सप्लोर गर्दै गर्दै गएर यहाँ ए हजारौँ यहाँ राम्रा पनि छन् नराम्रा पनि छन् किनभने यहाँ स्टुडेन्ट लेभलकाले पनि बनाएका छन् हायर लेभलको डिग्री पिएचडी होल्डरहरूले पनि बनाएका छन् सबै खाले मान्छेले बनाएका एप्लेट यहाँ हजारौँ छन् होमबाट पनि हेर्न सकिन्छ रिसोर्सेस क्लिक गरेर हेर्न सकिन्छ अनि यहाँ थोरै तल ड्र्याग गर्नुभयो भने पहिला रिसोर्सेसलाई क्लिक गर्नुभयो अनि थोरै स्क्रोल डाउन गर्नुभयो भने यहाँ के देखाएको छ हेर्नुहोस् त अघि हामीले लेखेको अघि भन्नुभएको थियो नि एउटा म्यामले हाम्रो म्याथसँग रिलेटेड हेडिङ मात्रै छन् भन्नुभएको थियो नि यसले यहाँ यसरी बनाइदिएको छ क्या एर्थमेटिक स्टाटिस्टिक्स फङ्सन अल्जेब्रा प्रोबेबिलिटी क्यालकुलस ट्रिगोनोमेट्री जियोमेट्री यिनीहरू मध्ये एउटा हेडिङ कुन एरियामा जाने हो अनि सपोज एर्थमेटिकमा भित्र पनि के हेडिङहरू छ सब हेडिङ भन्दा एक्सपोनेन्ट रुट क्याल्सियम क्रम्स यसरी हामीलाई जे चाहिएको हो त्यो हेडिङभित्र यसरी छिर्दै छिर्दै जान सक्छौँ यसरी जाँदा फेला पर्ने कुराहरू कुनै राम्रा कुनै नराम्रा हुन सक्छन् हामीले के गर्ने यसरी क्लिक गर्ने अनि त्योसँग रिलेटेड केही कुराहरू के छ भनेर खोज्दै हेर्ने हो जस्तो कि सपोज यो सर्चमा गएर मैले अल्जेब्रा टाइल भनेर भने ल अल्जेब्रा टाइल्स त्यो अल्जेब्रा टाइल्स क्लिक गरिसके पछाडि यहाँ एउटा यो सुरुकैलाई मैले क्लिक गरेँ है क्लिक गरिसकेपछि अब मैले यसलाई स्टुडेन्टलाई दिन पर्यो स्टुडेन्टलाई दिन त यो ओपन छ यहाँ त क्लिक अन थ्री डट्स अप्पर राइट कर्नर एन्ड यो एक्टिभिटीलाई कपी गरेर हामीले क्वेसन थप्न छ क्या क्वेसन थप्नका लागि अघिको चाहिँ थ्री डटमा जाने अनि कपी एक्टिभिटी गर्ने अनि यसको माथि के भनेर लेख्न सक्छौँ यो अल्जेब्रा टाइलको माथि एक्स स्क्वायर प्लस थ्री एक्स प्लस फाइभलाई एक्सप्रेस गर्नुहोस् अल्जेब्रा टाइलबाट भन्न सक्छौँ अथवा फ्याक्टराइज गर्नुहोस् अल्जेब्रा टाइलको हेल्पले हामी जे जे सिकाउँछौँ क्लासमा त्यो एक्टिभिटी विद्यार्थीलाई अनलाइनमा गर भनेर हामीले भन्न सक्छौँ यसरी कुनै पनि एक्टिभिटीले हामीले यहाँबाट सर्च गर्ने र हामीले फेला पारेको कुनै छ भने जस्तो अहिले भर्खरीको कम्पाउन्ड इन्ट्रेस्टमा रिलेटेड को कोले के लेखिआएर छन् हेरौँ भनेर खोज्नु पऱ्यो भने कम्पाउन्ड इन्ट्रेस्ट भनेर सर्च गर्ने कम्पाउन्ड इन्ट्रेस्टमा रिलेटेड आउँछन् तिनीहरूमध्ये एउटा चेक गर्दै जाने कुनै राम्रा कुनै नराम्रा छन् सबै राम्रा छैनन् थोरै राम्रा छन् राम्रा भएकालाई त मान्छेले पब्लिसै गर्दैनन् क्या आफ्नो इन्टर ग्रुप मिटिङमा राख्छन् अब यो ल हेर्नुहोस् यसमा यसरी यो राखेको छ सपोज यो मन पऱ्यो र यसलाई हल्का चेन्ज गर्न मन लाग्यो भने हामीले के गरिदिने त्यसको राइटको क्लिक गर्ने अनि डिटेलमा जाने अनि आफ्नो कम्प्युटरमा डाउनलोड गरेर यसलाई कि हामीले के गर्न सक्छौँ यसको भएका केही कुरा हटाउने केही कुरा राख्न सक्छौँ यसलाई टिक गरेर यो जिजिबी भन्नेलाई क्लिक गऱ्यौँ भने जिप फाइल जिजिबी फाइल डाउनलोड हुन्छ यो टोटल देखिएको इन्टरफेस नै डाउनलोड गर्नु छ भने जिपमा अनलाइन जिपमा अफलाइन जिपमा होइन केमा डाउनलोड गर्ने भन्ने कुरा छन् हामीलाई यो खास जिजिबीमा मात्रै डाउनलोड गऱ्यौँ भने हाम्रो उसमा काम गर्छ म यो डाउनलोड गर्ने कुरा भने अब हजुरहरू मध्ये एकजना जस्तो कि यो अहिले हजुरहरूले स्क्रिनमा देखिराखेकोमा के लेखाएको छ
गभर्मेन्ट हाई स्कुल बेङ्गलोर होइन कर्नाटक स्टेट इन्डिया भनेर लेखेको छ, यसलाई हटाउन मन लाग्यो अनि थ्याङ्क यू फर वाचिङ भन्नेलाई हटाउन मन लाग्यो अनि आफ्नो नाम राख्न मन लाग्यो क्या, सपोज मिस्टर दिस दिस भनेर यही सबै कुरा यही छ, तर आफ्नो नाम मात्रै रिप्लेस गर्न मन लाग्यो भने के गर्ने भन्दा थ्री डट क्लिक गर्ने अनि डिटेल्समा जाने अनि डाउनलोड क्लिक गर्ने अनि आई एग्री भन्ने अनि जिजिबी भन्ने फाइललाई क्लिक गरेर डाउनलोड गर्ने एउटा तरिका। अर्को तरिका यो थ्री डटलाई क्लिक गर्ने अनि ओपन इन एप भनेर क्लिक गर्यो भने यो क्लासिक भ्यूमा खुल्छ क्या, यो क्लासिक भ्यूमा खुल्छ, अलि अनलाइन भर्सन हुन्छ, यो चलाउन जानिसके पछाडि यो ठिकै पनि हुन्छ। अनि यहीँबाट हामीले घटाउने बढाउने डिलिट गर्ने सेभिङ गर्ने यहाँका यो नेमहरू हटाइदिन मन लाग्यो भने यसलाई क्लिक गरेर हामीले त्यो भर्खरै के गर्न सक्छौँ, यो गभर्मेन्ट हाई स्कुल के भनेर लेखेको टेक्स्ट छ त्यो टेक्स्टलाई हामीले क्लिक गर्ने अनि डिलिट हानिदिन सक्छौँ। र यो डिलिट हानेकोलाई हामीले अनि सेभ गर्ने बित्तिकै त्यो आफ्नो प्रोफाइलमा गएर बस्छ, कुनै पनि कपी गरेका कुराहरू होइन अनि त्यही र ओपन विथ एप भनेका कुराहरू आफ्नो प्रोफाइलमा गएर बसेको हुन्छ अनि त्यसलाई क्लास क्रिएट गर्न सक्छौँ। आफ्नोमा नलैकन क्लास क्रिएट गर्न पनि सक्छौँ, तर क्लास क्रिएट गर्ने खाले सबैका राम्रा एप्लेटहरू छैनन्, यहाँ एकदम कमका मात्र छन्। धेरै जसोले यसलाई क्यालकुलेटरको जस्तो बनाउन प्रयास गरेको देखिन्छ। हामीले स्टुडेन्टलाई हिन्ट दिने हो, उनीहरूलाई आफै गर्न सक्ने बनाउने हो। हजुरहरूले त्यो मेरो प्रोफाइलमा आएर हजुरहरूले मलाई फलो गर्नुभयो र मैले हजुरहरूलाई फलो गरेँ, जस्तो अहिले इरवान सरले चाहिँ मलाई फलो गर्नुभयो अनि मैले उहाँको प्रोफाइललाई क्लिक गरेँ, मैले फेरि फलो गरेँ भने उहाँलाई मैले दुईले फलो भयो, त्यसो हुँदाखेरि के हुन्छ, एक अर्काले बनाएको सजिलै देख्न सकिन्छ। मैले केही बनाएँ भने हजुरले देख्नुहुन्छ, हजुरहरूले बनाएको मैले देख्न सक्छु, यो फलो भन्नेलाई गएर क्लिक गरेँ भने। र अर्काको खोज्न पऱ्यो भने के गर्ने रहेछ, लास्टमा गएर जस्तो कि म यहाँ टेक्स्ट ल्याएर यो बुझाउँछु, यो इम्पोर्टेन्ट कुरा, जस्तो यहाँ मैले यहाँ ठुलो अक्षर बनाएर लेख्न लाएँ, हामीले मेरो खोज्न पऱ्यो भने के गर्ने रहेछ भन्दाखेरि gogbra.org भन्ने सबैका हुन्छ /u/ambik, त्यो लास्टको अम्बिक भनेको के हो भन्दाखेरि हामीले जुन युजर नेम राखेका थियौँ नि त्यही हो, सबैकोमा नाम खोज्ने यसरी नै हो, अरूको खोज्न पऱ्यो भने gogbra.org/u/ambik हानेपछि यो अम्बिक भन्ने मेरो युजर नेम हो, मैले त्यहाँ अम्बिकको सट्टा अर्कै नाम राखेको छु भने त फेला पार्न सकिएन। तर कसैको युजर नेम यदि थाहा हुन्छ भने, युजर नेम थाहा भएको केसमा, जस्तो अहिले हजुरहरूले यो स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँ टपमा, मैले हामीले यो एड्रेस बारमा हेऱ्यौँ भने उहाँ सरको देखिरहेको छ, म्याम हो यहाँ देखाएको छ नि gogbra.org/u/irwan भनेर देखाएको छ। यसरी नै हामीले हाम्रो साथीहरूको अर्को खोज्न सक्छौँ, एकअर्काको फलो गऱ्यौँ भने हामीले हेर्न पनि सक्छौँ। यति मैले भने, हजुरहरू कसैलाई केही कन्फ्युजन छ, कुनै एक्सपेरिमेन्ट गर्न चाहनुहुन्छ भने स्क्रिन सेयर गर्न सक्छिन्ला।